डक्टरले त्यति भनिसकेपछि तपाईले कहाँ ल्याउनु भयो माता कहाँ ल्याउनु भयो माता कहाँ ल्याएन त्यही राखे अनि यो हस्पिटल नै छोडदिनु भयो त्यतिकै छोडदिनु भन्दा पनि त्यही राखे अब डक्टरले उपचार गर्दिन्छु त ल त यही राख्नुस् भन्नुभयो अनि म मातासँग भन्ने सुने माताकोमा आएँ माताकोमा आइसकेपछि माताकोमा यहाँ पूजा गर्नु लागेँ मातालाई अनि म त्यही पछिल्लो दिनबाट अलिक सुन्छु ए बच्चा चाहिँ ठिक भयो अहिले ठिक भयो भेन्टिबल उसमा आइसियुमा एकदम सिरियस आइसियुमा राखेको थियो अहिले नर्मल आइसियुमा छ बच्चा चाहिँ अहिले हस्पिटलमै हजुर म यहाँ तिन दिन फोटोबाट पनि उपचार हुन्छ ल शान्तिको ध्यानमा बस्नु पर्यो नहल्लिकन प्रसन्न जगतमा त प्रसन्न हरि राम शान्ति शान्ति ए यो शान्ति परमात्मा शान्ति अब कोही कता के खाएर शान्ति भएन हामी ध्यान गरेर किन भने अब प्रभुले सिक्दिने नौ दिन भनेको अब नव दुर्गाको शक्ति छ नौ दिन आमा नौ महिना आमाको गर्भमा राखेको शक्ति शक्ति हामीलाई नौ दिनमा त दस दिन हामीलाई नौ दिनसम्म आएन भने त्यो नेगेटिभ कामी त्यो हुन्छ हामीले निको पारे बाबा पनि पैसा बोक्न मिल्दैन धर्मले नै ब्याथ्यौँ परमात्मा शान्ति धर्म
जब मैले पैसा तोके भने तपाईको परमात्मा होला तपाई धनीले त देला गरीबसँग के छ गरीबले फूल पनि चाहिदैन मलाई फूल पनि दिन पर्दैन भगवानलाई फूल जल अनि पछि भेटी भनेको छ नि भेटी फेरि किन भगवानका दियो बाल्नलाई त हुने प्रश्न मात्र दियोमा के छ दियोमा ठुलो शक्ति छ एउटा दिप घरमा बाल्नुपर्छ भनेका छन् यदि दियो बाल्न नसक्नेले के गर्ने भने हामी चल चढाउने प्रश्न पहिला यो परमात्मा सान हामी जीवित मानिस हो नि त पहिला त जीवित मानिस बाँच्नुपर्छ शुद्ध भोजन जे भएर पनि त खाएर त बाँच्नु पनि गरिबले के खाने खानै नपाइकन बत्ती बाल्न पर्दैन तपाईँको धर्म त्यही छ जो तपाईँको परमात्मा शान्ति बनाउँछ त्यो शुभ धर्म अब तपाईँसँग यहाँ अहिले भोक लागेको छ मैले केरा दिनुपर्छ यो केरा मलाई पैसा आउँछ नि बेच्या भए तर बेच्न मिल्दैन यो केरा त तपाईँको भोकको पेट अगाउनुपर्छ मैले यही हो धर्म भनेको मेरो नाम है त्यसपछि के छ सक्छौ भने अन्तर्यामी शक्ति सूर्य चन्द्रमा पृथ्वी अग्नि धरती वायु गङ्गामा त शक्ति हुनुहुन्छ नि तपाईँले शिव कहाँ छ होला पाथिभर कहाँ मलाई नसोध्नु होला मलाई त्यो सुन्नै मिल्दैन किनभने म ध्यानमा गएर म त्यत्रो सामर्थ्य छैन कि मलाई ती भगवान्हरूका कुरा गर्नलाई मैले अरूलाई निन्दा गर्दिनँ मलाई दिएको पाथिभराले जस्तै त्योभन्दा पनि हजुरहरू जस्तो धेरै माताहरू हुनुहुन्छ माताहरू नै हुनुहुन्छ उहाँहरूसँग कस्तो लिङ्क कस्तो छ मैले अहिलेसम्म टिकटकमा कुनै माताको भिडियो हेर्नै दिनु त्यो परमात्माले दिनु किनभने न मैले किताब पढाएको छु न कसैको भिडियो हेर्न दिनुहुन्छ मलाई दिँदै दिनु भएन न मलाई पहिचानै दिनु म जब पहिला गएँ मेरो यहाँ छटपटा हुन्छ त्यतिकै शक्ति आउँदैन नेगेटिभ शक्ति पनि हुन्छ नेगेटिभ शक्ति फाल्नलाई ध्यान गर्नुपर्छ पूजा अर्चना गर्नुपर्छ दियो बाल्नुपर्छ अब जस्तो अन्त मलाई जाने आदेशै छैन मलाई पशुपति छ भद्रकाली छ दक्षिणकाली छ अनि गुहेश्वरी छ अनि पाथी भएर यस्तै यहाँ शक्तिसँग जाने साधना गर्ने आउनु म अन्त जानु मिल्दैन जो ध्यान मग्न गर्न सक्छ ऊ ध्यानमा पुग्न सक्छ अब हामीलाई अहिले मलाई ध्यान लागेछ उनलाई नराम्रो छ उहाँलाई नराम्रो डरले उहाँहरू ध्यानबाट अब सिद्धि हुनुभयो हजारजना हिँड्नुभएको थियो पानी आयो हाम्रो भोलिदेखि ध्यान बस्नु पाइँदैन फुक्ने जाँदैछ दुई सेकेन्ड बस्नु छ पाँच मिनटभन्दा राख्न मिल्दैन हामी भोलि बिहान नौ बजी उहाँहरूलाई चाहिँ कति समयसम्म राख्ने नि जति राख्यो त्यति छिटो भित्र फाइदा हामीलाई त जग्गै छैन हाम्रो शक्तिलाई जग्गा पुगेन यो त एउटा मानवले दुःख गरेर कमाएको सम्पत्तिमा यतिमा हामीले यो गर्न पाउँदैन अरे हामी कोही अरू जस्तो पैसा तोकेर यो भन्ने नै छैन भविष्यवाणी पनि गर्नुहुन्छ तर हामीले कतिपय माता झाँक्रीबाट त के सुन्यौँ भने हामी म भविष्यवाणी गरिदिन्छु म यस्तो गरिदिन्छु मबाट साधना सिकाउँछु मलाई प्रभुले साधना सिकाउनु भएको छ ध्यान अनि पछि रुद्राक्ष जप भन्नुभएको छ त्यसपछि कसैलाई अपमान नगर भन्नुभएको छ त्यो गरिबसँग पनि परमात्मा हुन्छ जब परमात्मा हुन्छ नि तिमीलाई राम्रो हुँदैन भनिएको छ अनि शक्तिलाई शुद्ध जल फुल फल छ भने होइन भने तिम्रो परमात्माले हात जोडेर ध्यान त गर्न सक्छौ तिमी स्वयं आफूभित्र शक्ति छ यो आँखा मेरो शक्ति हो मुख शक्ति हो कान शक्ति सर्वाङ्ग शरीर शक्ति हो यो मेरो शक्ति सधैँ जागोस् मलाई ठुला ठुला बङ्गलामा बस्नु छैन मलाई गाडी चाहिएको छैन दसजना बराबर गरौँ पाँचैजना बराबर काम गर्ने शक्ति दिनुहोस् प्रभु जीवनभरि हस्पिटलको बास जानुपर्छ म त त्यो हुन्छ जस्तै माता अब हामी थोरै राजनीतिकतिर पनि जोडियौँ है जस्तै हजुरले अहिले चलिरहेको यो माहौल राजनीतिक माहौललाई कसरी निहाल्नु भएको छ हेर्ने फुर्सद पाउनु भएको छ कि छैन के छ माता म राजनीतिक चाहिँ मनै परेन अहिले आउँदा हजुर म पनि थिएँ किनभने क्षेत्रमा जानलाई जानुपर्छ महिला सङ्घमा क्षेत्रमा भन्नुभयो मेरो त्यति बेला शिव आउनुभएको थियो म हुँदैन भने प्रभुले के भन्नु यो घिर्णित ठाउँमा तिमी पाइला नहाल भन्नुभयो कि त्यति बेला शिव मेरो परमात्मामा प्रभुको बास भइसकेको थियो मलाई मन परेन अब हेर्नुहोस् न दया धर्म परोपकारै नभएको राजनीतिक राजनीतिक हुन्छ राजनीतिक भनेको त दया धर्म परोपकार समाजसेवा गर्नु गएको होइन कि पैसा मान्नै पर्छ कसैले पनि हाम्रो नेपालको धर्म अब जस्तै नष्ट गर्नु चाहिँ असुविधा लाग्छ अब सूर्य चन्द्रमा पृथ्वी अग्नि धरती वायु गङ्गामा नष्ट भयो भने त के छ र को बाँच्छ ल कोही बाँच्छ कोही पनि बाँच्ने आशै छैन त्यो भएर भगवान्प्रतिको आस्था विश्वास धर्म हुनैपर्छ चाहे जेसुकै हुनु भन्छु म चाहिँ
हिन्दु नै धर्म चाहिँ छ नै यस्तो छ हिन्दु नै धर्म पर्सन हुनु पर्छ नि नेपाल भइसकेपछि हुनु परेन एक राष्ट्रको एउटा राष्ट्रको पहिचान हो नि नेपाल झण्डा राखिछु पाथिवारामा पाँचवटा झण्डा आमाले पाँचवटा झण्डा ल्याऊ भनेपछि घरमा पाँचवटा झण्डामा एक नेपालको झण्डा छ अरू सब भगवान्का झण्डा छ किन हाम्रो परमात्माले नेपालको झण्डा त नेपालको पहिचान हो नि मेरो घरमा नेपालको झण्डा फर्काउनु भनेको मेरो नेपालले मलाई बुझेको हो खान्छु म चाहिँ प्रसन्न महादेव महादेव खुसी हुनुभयो यो कुरा बताइ म त यो चाहिँ ढाड दुखेर चाहिँ चल्नै उठ्नै सक्ने अवस्था थिएन कहिले काहीँ अफिस जाँदाखेरि त्यो बुढामा पनि जुत्ता लगाउन पनि सकेन उसले लाग्ने थियो नि अनि चाहिँ हस्पिटल गएर एमआरआई गर्नुपर्छ तपाईँको यो चाहिँ अब अपरेसन पनि गर्नुपर्छ भन्थ्यो म यहाँ आएपछि चाहिँ मलाई किन विश्वास लाग्यो भने म मेरो ढाड दुख्छ कि अनि टिचिङमा गएँ त्यहाँ एमआरआई गर्नुपर्छ अनि त्यो टाइम लिएर चाहिँ गर्नुभन्दा त त्यो सरकारीमा फेरि टिचिङमा टाइम पनि लाग्ने डेढ दुई महिना तपाईँ चाहिँ कहाँबाट आउनुभयो म त अर्को खाँचीको मान्छे अर्को खाँची ए अर्को खाँचीबाट यही मातालाई नै भेट्नु भनेर आउनुभयो कि हजुर अर्को खाँचीको मेरो वास्तविक भयो त्यसपछि यहाँ चाहिँ एकपटक उनले चाहिँ कता कता नै माता हुनुहुन्छ अरे भन्नु त्यसपछि यो हस्पिटलमा तपाईँ पहिला धाइराख्नु भएको थियो होइन यो एक्कासी मेरो चाहिँ दस हप्ता दस दिन भयो कति नै चाहिँ ढाड दुखेर म चाहिँ उठ्न पर्ने गाह्रो भएको थियो कि त्यसपछि चाहिँ हस्पिटल गएँ हस्पिटल कति पैसा खर्च गर्नुभयो हस्पिटलमा चाहिँ त्यो एमआरआई गर्नुपर्छ भनेपछि मैले चाहिँ त्यो एमआरआई लागेन त्यहाँ चाहिँ पाँच छ हजार चाहिँ खर्च गरेँ हजुर अनि यहाँ माताकोमा चाहिँ कति खर्च गर्नु माताकोमा त मैले पैसै खर्च गरेँ होइन उहाँलाई त कहिले काहीँ त अक्षरता चाहिँ भेटी ल्याउने अनि चाहिँ आफ्नो सो खुसीले ल्याउने भेटी त उहाँलाई चाहिँ यति उति कहिले भन्नुभएको छैन उहाँले मैले आफ्नो स्वेच्छाले जति चाहिँ हुन्छ त्यति दिन्छु भगवान् प्रसन्न टोक्नु चाहिँ हुँदैन माताले उहाँले टोक्नु छैन र विशेष तरिकाले हेर्नु भएको छ त्यही भगवान् चाहिँ वास्तवमा यहाँ आएपछि म ठिक भइसकेपछि म चाहिँ साँच्चै चाहिँ यहाँको चाहिँ यो एक्टिभिटी गरिदिएको चाहिँ ईश्वर चाहिँ रहेछ त्यो धरतीमा जो जोजना जसरी चाहिँ मानिसहरूले चाहिँ धर्मलाई चाहिँ बङ्गाएको छ नि त्यो चाहिँ गलत रहेछ भने चाहिँ भन्छु मैले